Hello, Satyarula, FTandPK channel. My swagat gonna chance. So, asa ko ye video, yota Pant Plazo ko sir silaoni banne baare ma sa. Ne Satyarula zoror mere channel ma naay onon chame subscribe gonna wala yeste yeste. Video pauna ko lagi notification bell taba onon wala. Unsa Satyarula suru karo. Rava ma ye sir ye ba kabada ma ay sir bachi. Aba yane ro dekna sagno unsa yo chay agari ta pasari ka part ro san. Ani यस म चाहिँ हामीले दुईवटा पार्ट about silly logo. अनि यसरी यताको भाग यता उताको भाग उता गरेर अनि अब यसमा चाहिँ हामीले कल्ली बनाउन पर्ने हुन्छ
लगाएर त्यसपछि हामीले सुन्टो बनाएर यसलाई फोल्ड गर्दिनु पर्ने हुन्छ तरिका बाट फिनिस भइसकेको छ यसमा चाहिँ अब हामी यो सुल्टो साइडको यो एकदमै फिनिसिङ भइसकेको छ साथीहरु हजुरहरुलाई कस्तो लाग्यो यो स्टाइली बनाउन तरिका अब यसमा चाहिँ हजुरहरु इन्टरलक गर्न सक्नुहुन्छ म इन्टरलकको स्किप गर्दिए मैले अनि अब यो भइसकेपछि अब यसको माथि हामीले सिलाई लगाउनु पर्ने हुन्छ जस्तै कि यसको चाहिँ रोङ साइडमा ब्याक साइडमा हामीले सिलाई लगाउनु पर्ने हुन्छ बिटमा हामीले सिलाई लगाउनु पर्ने हुन्छ यो पकेटको चाहिँ माथिको भाग राम्रोसँग चेप्नु पर्ने हुन्छ माथि त देखि तलसम्म राम्रोसँग यसरी मिलाएर सिलाई लगाउन सक्नुहुनेछ यो गर्दाखेरि हाम्रो पकेट चाहिँ एकदमै बलियो हुने गर्छ यता पकेटको भागहरू चेपेर राम्रोसँग सिलाई लगाउनुमा यसको चाहिँ तल जहाँसम्म पकेट हाम्रो छ त्यहीसम्म सिलाई चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ र यस यो तरिकाबाट मैले यो चाहिँ देखाएँ अर्को साइडको स्किप गरिदिएको छु र अर्को साइडको पनि सेम यही तरिकाबाट गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो अर्को साइडको र हामीले अर्को यो अब हामीले दुईवटा अब यसरी चाहिँ दुवै साइडमा हामीले सिलाइ गरेर सकिसकेपछि अब हामीले यसलाई इन्टरलक गर्नुपर्ने हुन्छ इन्टरलकको मैले चाहिँ स्किप गरिदिएको छु यो चाहिँ अगाडि अर्को चाहिँ पछाडि यो चाहिँ अगाडि साइड हो यो चाहिँ पछाडि साइड र यसलाई मैले इन्टरलक गरेर फिनिस गरेँ अब यसको चाहिँ अगाडि पछाडिको सिलाइ लगाउनु पर्ने हुन्छ यसरी चाहिँ हामीले कटिङमा यसको चाहिँ मोरी कति राख्ने भन्ने कुरा फिक्स गरेका हुन्छौँ सिलाइ चाहिँ आधा आधा इन्ची हामीले सिलाइको भाग छोडेका हुन्छौँ यता साइड आधा इन्ची र उता साइड आधा इन्ची गरेर हामीले छोडेका हुन्छौँ र त्यही अनुसारले हामीले सिलाइ लगाउनु पर्ने हुन्छ यसको ब्याक पार्टलाई चाहिँ हल्का लुज छोड्नु पर्ने हुन्छ र अगाडिको पार्टलाई चाहिँ हल्का मिलाएर तान्नुपर्ने हुन्छ यो चाहिँ अलि पछाडि साइड चाहिँ अलि बढी हुन्छ चाक्लो काटेको हुन्छ र अगाडिको चाहिँ अलिक कम काटेको हुन्छ त्यसमा चाहिँ अब मिलाएर सिलाइ लगाउनु पर्ने हुन्छ है एकदमै मिलाएर सिलाउनु होला यहाँनिर चाहिँ विशेष गाह्रो हुन्छ सिलाउनलाई चाहिँ अनि हजुरहरू चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोचोटि भिजिट गर्नुभएको छ भने यस्तै यस्तै भिडियो हेर्न इच्छुक हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला अनि यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ हजुरको नोटिफिकेसनमा आइराख्नेछन् अब यो चाहिँ फिनिस गरिसकेँ मैले र यसमा अब नर्मल तरिकाले इन्टरलक गरिदिन्छु म यसमा इन्टरलक गरिदिएँ मैले इन्टरलक गरिसकेपछि अब हाम्रो फाइनल भइसकेको छ सबै अब हामी इलास्टिक हाल्नेछौँ अब यसको इलास्टिक हाल्ने अलिक फरक तरिका छ अनि यो तरिकाबाट इलास्टिक हाल्दाखेरि एकदमै राम्रो हुन्छ यसरी चाहिँ लगभग हामीले 1.5 इन्च जति चौडाइ फोल्ड गर्नुपर्ने हुन्छ अनि
अब 1.5 इन्च जति चौडाइ फोल्ड गरिसकेपछि त्यसमा चाहिँ हामीले इलास्टिक अटेच गर्नुपर्ने हुन्छ अब मैले चाहिँ यो यसको घेरा सिलाई चाहिँ गरिसके अब यसमा चाहिँ हामी इलास्टिक अटेच गर्नुपर्ने हुन्छ इलास्टिक राख्नुपर्ने हुन्छ जस्तै कि यहाँ देख्न सक्नुहुन्छ इलास्टिक यसको चाहिँ कति लम्बाइ छ त्यही अनुसार हामीले इलास्टिक राख्नु हरूमा यस्तै यस्तै नयाँ नयाँ तरिकाको भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ तबसम्मको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला अनि नयाँ भिडियोहरूमा हामी फेरि पनि भेट्नेछौँ भन्दै आजको लागि भने छुट्नेछौँ थ्याङ्क यू फर वाचिङ